हेलो एभ्रिवान, म हुँ सचिन। स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म यस्तो खालको नो टच गेम बनाउन गइरहेको छु। नो टच गेम मेरो भनाइमा नो टच गेम है यो। त ढिलो नगरिकन सुरु गरौँ आजको यो भिडियो। ओके, म यहाँ सुरुमा यो तारको टुक्रा लिइरहेको छु। तपाईहरुले बनाउन चाहनुभयो भने एल्युमिनियम पनि लिन सक्नुहुन्छ, जसमा जोस करेन्ट बग्नु पर्यो। त यसमा म टेपले लगाउँदैछु। यो चाहिँ अगाडि पछाडी हुनेछ। यो मतलब पछाडी टेप टालेर म यसमा एल्युमिनियम सिट बेर्ने छु। यो चाहिँ छुट्टै लाइन बग्नेछ। यसमा चाहिँ जब हामीले गेम कम्प्लिट गरेर विनमा लान्छौँ, जित्छौँ, त्यतिखेर आरजीबी लाइट या आरबी त्यस्तो लाइट झिलिमिली वाल टाइपको लाइट बल्ने बनाउने छु म। त्यो यो एल्युमिनियमले चाहिँ त्यो ट्र्याकलाई नछोस्, ट्र्याकवाला तारलाई। टेप चाहिँ छेउछेउतिर टाल्नु होला, बीचमा एल्युमिनियमलाई ग्याप दिनु होला। मैले यसरी दुईटैपट्टि यसरी बनाएको छु। अब यो ट्र्याकवाला तारलाई सप्लाई दिनको लागि यो तार म यो गर्दैछु कनेक्सन। सप्लाई जे भन्यो यसलाई पनि टेपले मजाले बेरेर राख्नु होला, लुज कनेक्सन नहोस्। ट्र्याकवालाले काम गर्यो कि गरेन चेक गर्दैछु म यहाँ। यसले काम गरिरहेको छ, मल्टिमिटरमा रिडिङ देखाइरहेछ। तपाईहरुले चाहिँ यो बनाउनु भयो भने साइन्स प्रोजेक्टतिर एकदम खतरनाक हुनेछ। यो चाहिँ लिस्ट रहेको छ, 1.5 इन्चको मोटाइ रहेको छ यसको। अघि हामीले जुन यो तार लिएको थियौँ, ट्र्याकवाला तार, त्यसको नाप लिनेछौँ यसरी, ताकि त्यहाँ होल गर्न सकौँ। यसको नापको होल बनाउने छु म यहाँ मार्क गरेर। त तपाईहरुले सोल्डिङ आइरनले पनि युज गर्न सक्नुहुन्छ, तर सोल्डिङ आइरन किन बिगार्नु भनेर मैले यो किलाई युज गरिरहेको छु, किला तताएर। यो अलिकति पाल ठुलो पार्दिउँ, तार र टेप सँगै पसोस् भित्र, त्यसैले। त यो अर्को रहेको छ। त यो लिस्टलाई म खोल्दैछु। यसमा म त्यो ट्र्याकवाला तार घुसारेर ग्लु गर्नेछु, ग्लु गन युज गर्नेछु म यसलाई अरू फिक्स गर्नलाई। त्यो यो चाहिँ स्टार्ट पोइन्ट हुनेछ। यो दुईटा तार भएको चाहिँ स्टार्ट पोइन्ट हो। एउटाले चाहिँ रिसेट गर्ने काम गर्नेछ, एउटा अर्को तार चाहिँ त्यो ट्र्याकको लागि हुनेछ। त्यसमा मैले ग्लु गन लगाइसकेको छु फिक्स गर्नलाई। फेरि यसलाई हाल्दिउँ, पहिलाको जस्तो थियो त्यस्तै। अर्कोलाई पनि त्यसरी नै गरौँ। यो चाहिँ फिनिश पोइन्ट हो। यसमा चाहिँ टच गर्दाखेरि
RGB लाइट या RB त्यस्तो लाइट बल्ने छ। त्यो सर्किट डायग्राम यस प्रकार रहेको छ। यदि तपाईले यो सर्किट डायग्राम बुझ्नु भएन भने डिस्क्रिप्सनमा अर्को सर्किट डायग्राम पनि छ। ओके, यो रहेको छ रिले अनि यो रहेको छ डायोड। डायोडको सिरियल पोइन्ट चाहिँ प्लस हुनेछ रिलेको। तपाईहरुसँग सोल्डरिङ आइरन छ भने एकदम सजिलो हुनेछ, छैन भने चाहिँ अलिक गाह्रै पर्छ। त यो रहेको छ प्लस पोइन्ट, मेन प्लस पोइन्ट भन्दा पनि हुन्छ यसलाई। अब रहेको छ यो माइनस पोइन्ट। त यस्तो खालको रहेको छ सर्किट डायग्राम। गुगल ड्राइभमा पनि यही भेटाउनु हुनेछ डिस्क्रिप्सनमा। यही हेरेर बनाउनु होला, सजिलो हुनेछ बनाउनु भयो भने। यो चाहिँ चुटेछ, फेरि सोल्डरिङ गर्दिनु यसलाई। त बजर जोडौँ। बजरको प्लस चाहिँ यो रिलेमा जानेछ, माइनस चाहिँ कमन नै हो, सबैको माइनस एउटै हुनेछ। त यो कार्डबोर्ड सिटको बडी बनाउने छौँ। डायग्रामहरु यस्तो रहेको छ। त्यो ग्लु गन हालेर म यसलाई जोड्ने छु। तपाईहरुसँग फेभिकल छ भने फेभिकलले पनि गर्नु होला, तर एकदम टाइम लाग्नेछ फेभिकलले। ग्लु गनले चाहिँ छिटो हुनेछ। त्यसपछि यसको नाप लिनेछौँ। यसको नाप लिएर यसमा कट गर्नको लागि त्यसलाई कट गरौँ, ताकि त्यो अघिको पिलर यसमा छिरोस्। अनि हामी ग्लु गनले अड्काइदिनेछौँ, त्यसलाई फिक्स गर्नेछौँ। र म यहाँ एलइडी लिँदैछु। यसमा चाहिँ दुईटा रेड र दुईटा चाहिँ आरबी लाइट रहेको छ। आरबी लाइट चाहिँ मैले कहाँबाट लिएको भन्दाखेरि मालाबत्ती आउँछ तिहारमा, त्यहाँबाट मैले झिकालेको थिएँ। रेड र ब्लू बल्छ यसरी। अब यो चाहिँ विङ हुँदाखेरि बल्नेछ, रेड चाहिँ आउट हुँदाखेरि बल्नेछ। बजरसँगै कनेक्ट हुनेछ। बजरको प्लस र रेड कलरको एलइडीको प्लस चाहिँ एकै ठाउँमा हुनेछ। अनि माइनस त सबैको माइनस एकै हुने भयो। म चाहिँ दुईवटा युज गर्नेछु। दुईवटा पिलर छ, त्यसैले लिस्टीवाला पिलर एउटा छेउछेउमा हाल्नेछु म। त्यो यो यसरी कनेक्सन भएको छ। यो एउटा बल्दाखेरि अर्को पट्टिको पनि बल्नेछ, एउटा पिलरपट्टि बल्यो भने अर्को पिलरपट्टिको पनि बल्नेछ सेम कलरको। त यसलाई म ग्लु गनले अड्काइदिनेछु यसरी। अनि त्यो कनेक्सन गरेको तारहरूलाई सबैले टेपले सेक्योर गर्नु होला, नत्र सर्ट भएर कामै गर्दैन। कोही बेला पेन्चिस भन्दा मुखले नि राम्रोसँग तार निक्लिन्छ। त्यो म सबै कनेक्सन गरिरहेको छु। तपाईले बुझ्नु भएन भने यो हेर्नु होला सर्किट डायग्राम। त्यो यो रहेको छ कपर वायर। कपर वायरलाई म यहाँ हाल्नेछु। यो चाहिँ रडको काम गर्नेछ। नगर रड हुन्छ नि, रड ट्र्याकमा घुमाउनको लागि, ट्र्याकमा हिँडाउनको लागि यो चाहिँ रड हुनेछ। यसलाई चाहिँ म रड भन्छु।
यसलाई चाहिँ यसरी बेटारेर राखौँ भित्रै। यसमा चाहिँ कपरकै लिनुभयो भने राम्रो हुनेछ किनकि अलिक फास्ट करेन्ट बग्छ, त्यसैले छिटै ट्र्याक गर्छ यो सर्किटले। त्यो यसमा मैले सिङ्किङ ट्युबको युज गरेको छु कनेक्सन गरेर। ओके, यस्तो भइसकेको छ यो। अब सबै तारहरूलाई म भित्र हाल्नेछु। मैले प्लस माइनसको लागि चाहिँ पछाडिबाट लिएको छु तार र रडको चाहिँ अगाडिबाट। तपाईँले पावर सप्लाई चाहिँ 5 भोल्टदेखि 9 भोल्टसम्म दिन सक्नुहुनेछ। यदि तपाईँले साइन्स प्रोजेक्टमा काम गरिरहनु भएको छ भने 9 भोल्ट दिँदाखेरि एकदम दामी हुन्छ। त यो यस्तो भएको छ। त अब यसलाई टेस्ट गरौँ। यो चाहिँ रड भन्छु म, अनि तलको चाहिँ ट्र्याक, अनि यसरी पछाडि ल्याउनुपर्छ रिसेट गर्नलाई चाहिँ। अघिको फर्स्ट रुममा हामीले देखेको थियौँ एल्युमिनियम, त्यो एल्युमिनियमले रिसेट गर्नलाई सहयोग गर्छ यसले। चाहिँ स्टार्ट पोइन्ट लेख्दैछु म। यो चाहिँ विन, फिनिस पोइन्ट भन्दा पनि हुन्छ, विन पोइन्ट। यसरी खेल्न सक्नुहुनेछ यो गेम। यो चाहिँ रेड एलइडी राति बल्छ, राति चाहिँ प्रष्ट देखिन्छ रेड एलइडी बलेको, दिउँसो चाहिँ अलिक देखिँदैन रहेछ। रिसेट गर्नलाई चाहिँ माथि नै पछाडि ल्याउनुपर्छ। त मैले खेल्दा खेल्दा यो कम्प्लिट गर्न लागिसकेँ। त हेर्नुहोस् कम्प्लिट भयो मेरो। यस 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 यस। त यसरी आरबी लाइट पनि यसरी बल्नेछ, रेड र ब्लू। त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब। त यो चाहिँ रेड एलइडी। भेट्नेछौँ हामी अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, हेभ अ नाइस डे।